आदरणीय दर्शकबिन्दुहरू नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। विभिन्न समसामयिक कुराकानी गर्ने क्रममा हामी आज राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग छौँ। उहाँसँग हामी आज भर्खरै विकास भएको नेपालको सीमा विवाद र राजनीतिमा देखिएका उतार चढावहरूको बारेमा कुराकानी गर्नेछौँ। राजनीतिक उतार चढाव निकै भोग्नुभएका र निकै चरणहरू देख्नुभएका राप्रपाका अध्यक्ष कमल थापासँग समसामयिक विषयमा कुरा गर्नलाई हामी उपस्थित भइसकेका छौँ। तपाईलाई कार्यक्रम नेपाल लाइभको समय संवादमा स्वागत छ। हस्, धन्यवाद। नेपालको राजनीतिको हिसाबले अहिले हेर्दाखेरि भर्खरै सीमाका विवादहरू धेरै उठेका छन्। भारत र नेपालको बीचको यो सीमा विवाद लामो समयदेखि चलिरहेको हो, तर पछिल्लो समय नक्सा जारी गरेपछि र अहिले उसले सडक उद्घाटन गरेपछि यो चरम अवस्थामा पुगेको छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तत्कालीन ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा सन् 1816 मा भएको सुगौली सन्धि अनुसार महाकाली वारीका जमिनहरू नेपालभित्र पर्दछ। त्यसअनुसार नेपालको पश्चिमी सिमानाको रूपमा लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपालको अविभाज्य भूमि हो। यस क्षेत्रमा विगत लामो समयदेखि भारतले नेपाली भूमि अतिक्रमण गर्दै आएको छ। कालापानी क्षेत्रमा करिब 6 दशकदेखि आफ्नो सेना तैनात गरिराखेको छ र यस बारेमा नेपाल सरकारले पटक पटक भारत सरकारको ध्यान आकर्षित गराएको छ र यो भूमिका बारेमा अझै विवाद टुङ्गिसकेको छैन। जस्तो तपाईँ पनि एकपल्ट परराष्ट्र मन्त्री हुँदा पनि अध्ययन गर्नुभयो होला। राजा महेन्द्रको पालामा अथवा कुनै कालमा चाहिँ भारतसँग सेना राख्ने दिने सम्झौता गरेका थियौँ भन्ने हल्ला पनि आइरहेको छ, थिएनौँ भन्ने पनि छ। तपाईँले त्यसमा सम्बन्धी केही दस्तावेजहरू अध्ययन गर्नुभएको छ र के पाउनु भएको छ? हल्लाको पछाडि दौडेर हुँदैन। हेर्नुहोस्, राजा महेन्द्रले नेपालको भूमि भारतलाई दिने भन्ने प्रश्नै आउँदैन र त्यसको कुनै किसिमको प्रमाण कहीँ कतै छैन। जसले राजा महेन्द्रले यो क्षेत्र भारतलाई दिएको भन्ने हल्ला फिजाइराखेका छन्, उनीहरूले परोक्ष रूपमा भारतीय पक्षको पृष्ठपोषण गरिराखेका छन्। नेपालको कसरी अब हामी नेपालले सम्पूर्ण प्रमाणसहित त्यो भूमि नेपालको हो भनेर पटक पटक भनिरहँदाखेरि, पटक पटक प्रमाणित पेश गरिरहँदाखेरि पनि यदि कुनै नेपालीले त्यो भूमि राजा महेन्द्रले भारतलाई दिएको हो भन्ने मनगढन्ती कुरा गर्छन् भने त्यसले भारतको तर्कलाई, भारतको अतिक्रमणलाई जायज ठहराउन मात्र खोजिराखेको छ। त्यो दुर्भाग्यपूर्ण र राष्ट्रको हित विपरीत छ। लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको अविभाज्य भूमि हो भन्ने बारेमा कुनै विवाद नै छैन। त्यहाँ भारत सरकारले अतिक्रमण गरेको छ, भारतीय सेना अनाधिकृत रूपमा राखेको छ र त्यसको त्यो सेनालाई हटाउनको निमित्त र अतिक्रमित भूमि छोड्नको निमित्त नेपालले पटक पटक भारत सरकार समक्ष ध्यान आकर्षित गरेको छ। तर उसले व्यवस्था गरिराखेको छ। यो समस्या समाधान गर्न चाहिराखेको छैन र अहिले पछिल्लो पटक त्यो विवादित, हाम्रो दृष्टिकोणबाट त विवादित पनि होइन, हाम्रो आफ्नो भूमि हो, तर त्यो क्षेत्रको विवाद टुङ्गो नै नलगाइकन अहिले बाटो बनाएर चीनको मानसरोवरसम्म जाने आगमन खुला गरियो भनेर जुन सार्वजनिक भएको छ,
यो भारतीय मिचा प्रवृत्तिको अर्को एक थप उदाहरण हो। यसमा केही हदमा चीनको भूमिका पनि आपत्तिजनक रहेको छ। चीनलाई यो कुरा थाहा छ कि लिपु लेक नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो। त्यो त्रिदेशीय बिन्दुलाई भारत र चीनको व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भन्ने बारेमा सन् 2015 मा भारत र चीन सरकारका बीचमा केही सहमतिहरू भए र नेपालको सहमति बिना नै गरिएको त्यो निर्णयको हामीले तत्कालै विरोध गर्यौं। यो विषयमा चीनलाई राम्ररी जानकारी छ र चीनले यसबारेमा हामी अध्ययन गर्छौं पनि भनिराखेको थियो। तर अहिले नेपाललाई जानकारी नै नगराइकन भारतले बाटो बनाउने र चीनले आवागमनको स्वीकृति दिने कार्यबाट यो दुवै मुलुकले नेपालको सार्वभौमिकतालाई उपेक्षा गरिराखेका छन् र यस सम्बन्धमा अब नेपाल सरकारले सशक्त रूपमा आवाज उठाउनु पर्दछ। विगतमा के भयो, कसको कमजोरीले भयो, त्यो विवाद गरिरहने विषय होइन। 2015 को सन्धिमा चाहिँ हामीलाई इन्भल्भ त गरिएन, तर त्यो सन्धिको बारेमा हामीलाई जानकारी पनि भएन र हामीले नेपाल सरकारले त्यो सन्धि तत्कालीन समयमा जोसुकै सरकारमा भयो भने त्यो सन्धि हामीले खोजी गऱ्यौँ कि गऱ्यौँ नि। त्यसबारेमा हामीले तत्काल चीन र भारत दुवै सरकार समक्ष लिखित रूपमा विरोध जनायौँ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रत्यक्ष सम्पर्क गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस बारेमा जानकारी गराउनुभयो। नेपाल सरकारले यस सम्बन्धमा अध्ययन गर्नको निमित्त सूर्यनाथ उपाध्यायजीको संयोजकतामा कार्यदल बनायो। त्यो कार्यदलले दिएको रिपोर्ट अनुसार सरकारले भारत र चीन दुवैसँग यस बारेमा कुराकानी गरिरहेको छ। तर कुराकानी चलिरहेको अवस्थामा अहिले एकपक्षीय ढङ्गबाट जुन कार्य भयो त्यो चाहिँ अत्यन्तै आपत्तिजनक भयो। त्यसकारणले मैले अब सार्वजनिक रूपमा पनि भनिसकेको छु र तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट पनि भन्न चाहन्छु कि अब हामीले केवल नेपाली जनताको आँखामा छारो हाल्नको निमित्त वक्तव्यबाजी मात्र गरेर पुग्दैन। अहिले सरकारले दिएको वक्तव्य राम्रो छ, त्यसमा नेपालीको भावना प्रतिबिम्बित भएको छ। तर त्यो वक्तव्य दिएर मात्रै आफ्नो जिम्मेवारी पुरा हुँदैन। त्यो वक्तव्यको भावना अनुसार भारत सरकार समक्ष लिखित कूटनैतिक नोट पठाउनु पर्दछ। भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर विरोध जनाउनु पर्दछ र देशभित्र राष्ट्रिय सहमति कायम गरेर यो विषयमा अब आवश्यक पर्यो भने संयुक्त राष्ट्र सङ्घमा समेत आवाज उठाउनु पर्छ भन्ने मलाई लाग्छ। विगतका कमजोरीहरूलाई देखाएर, विगतका सरकारलाई को चाहिँ कमजोरीलाई देखाएर अहिलेको जिम्मेवारीबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि अहिले यस विषयमा राष्ट्रिय सहमति छ र हामीले सशक्त रूपमा आवाज उठाउनु पर्छ। तपाईँ परराष्ट्र मन्त्री हुँदा पनि केही पहल भएको थियो, तपाईँलाई सम्झना छ भारतसँग त्यो कुराकानी हाम्रो यो सीमाको विवादमा उसको इन्ट्रेस्ट कस्तो थियो, उसले के चाहन्थ्यो, हामीले के चाहेको थियौँ? अब म पहिलोपटक सन् 1997 मा परराष्ट्र मन्त्री भएको हुँ। त्यस अवसरमा हामीले यो कालापानी, सुस्ता लगायतका अतिक्रमित क्षेत्रहरू फिर्ता गर्नको निमित्त भारत सरकारलाई आग्रह गर्यौं र त्यो बेलामा दुवै देशका प्रतिनिधिहरूको बीचमा सघन रूपले वार्ता पनि भएको थियो। जस्तो त्यो बेलाको वार्तामा के कुरा उनीहरूको चाहिँ के कन्सर्न थियो? हामी हैन, उहाँहरूले त्यो क्षेत्र भारतको हो भन्ने दाबी गरिरहनु भएको थियो भने हामीले त्यसलाई खण्डन गर्ने गरी पर्याप्त प्रमाणहरू, त्यहाँका जनताले तिरेको जमिनको तिरोको रसिद, सन् 1816 पछि
पटक पटक ब्रिटिस सरकारले प्रकाशित गरेको नक्सा, त्यहाँ 2018 सालमा नेपाल सरकारले गरेको जनगणना लगायतका प्रमाणहरूसहित हामीले वार्ता गरिराखेका थियौँ र वार्ता चलिराखेका थियो। हेर्नुहोस्, र कालापानीबाट भारतीय सैनिक हटाउने बारेमा पनि त्यो बेलामा सघन रूपले कुराकानी भएको थियो। तत्कालीन प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री आइके गुजरालसँग मैले दिल्लीमा गएर यसबारेमा कुराकानी गरेँ र उहाँले त्यसतर्फ अलिकति सकारात्मक दृष्टिकोण पनि राख्नुभएको थियो। तर दुर्भाग्यवश त्यसपछि नेपालमा पनि सरकार परिवर्तन भयो, भारतमा पनि सरकार परिवर्तन भयो र त्यो प्रक्रिया अलिकति अवरुद्ध भयो। म दोस्रो पटक सन् 2016 मा फेरि परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री भएँ। त्यो बेलामा सबैलाई थाहा छ, भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेको बेला थियो र त्यो आर्थिक नाकाबन्दीलाई खुलाउनको निमित्त नै सरकारको पहिलो प्राथमिकता भएको हुनाले हामीले त्यसतर्फ प्रयास गर्यौँ। आर्थिक नाकाबन्दीको कारणले गर्दा दुई देशको सम्बन्धमा तिक्तता देखिएको थियो। त्यो तिक्तता हटाउनु मेरो पहिलो जिम्मेवारी थियो र मलाई यो भन्दाखेरि खुसी लागेको छ कि केही समयपछि आर्थिक नाकाबन्दी पनि हटाउन हामी सफल भयौँ र नेपाल भारत सम्बन्धलाई पुनः ट्र्याकमा राख्नको निमित्त हामी सफल भयौँ र यो सीमा विवादको अन्त्य गर्नको निमित्त अब दुई देशका परराष्ट्र सचिव स्तरमा कुराकानी गरेर अगाडि बढ्ने त्यो बेलामा सहमति भएको थियो। त्यो सहमतिपछि फेरि त्यो सहमति त्यहीँ बाँकी रह्यो। अब हामी कहाँ एउटा समस्या के छ भने अब राजनीतिक अस्थिरता छ, एउटा प्रक्रिया अलिकति अगाडि बढ्छ, फेरि सरकार परिवर्तन हुन्छ र त्यसले निरन्तरता पाउँदैन। दोस्रो, अब अहिले विगत केही समय यताको कुरा गर्ने हो भने त नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको दबाब र प्रभाव तीव्र रूपले बढेर गएको छ र त्यो अवस्थामा नेपालको राष्ट्रिय हितमा आघात पुग्दाखेरि हामी केवल वक्तव्य मात्र दिन्छौँ, त्यसभन्दा अगाडि कुनै कदम चाल्दैनौँ। त्यसकारणले मैले अहिले चाहिँ भनेको के हो भने, ठिक छ, भारतले यो विषयमा सकारात्मक रूपमा सोच्न तयार भएन, भारतले वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्नको निम्ति तयार भएन भने हामीले अरू विकल्प खोज्नुपर्छ। सरकारले भन्दै आएको छ, सरकारले भन्दै आइराखेको छ कि हामीले वार्ताको निमित्त चिठी पठायौँ, भारत तयार भएको छैन भने प्रयास गर्नुपर्छ। तर त्यो प्रयास भएन भने हामीसँग अरू पनि विकल्पहरू छन्। त्यो अरू विकल्प भनेको सबैभन्दा चाहिँ महत्त्वपूर्ण विकल्प यो विषयको अन्तर्राष्ट्रियकरण हो। संयुक्त राष्ट्र सङ्घमा हामीले यो विषयमा आवाज उठाउनु पर्दछ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा यो विषयलाई प्रवेश गराउनु पर्दछ र हामीले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको सीमा अतिक्रमण भएको 7 दशक भइसक्यो, तर अझसम्म पनि यो समस्या समाधान हुन सकेको छैन भनेर जोरदार रूपमा आवाज उठाउनु पर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय दबाब पनि दिन सक्नुपर्छ, राष्ट्रिय स्तरमा दबाब पनि दिन सक्नुपर्छ। दोस्रो, यसैमा के तर्क आइरहेको छ भने हामीले जति बेला सुगोली सन्धि गऱ्यौँ त्यो बेला त भारतसँग गरेको हामीले होइन, ब्रिटिस सरकारसँग गरेको। त्यो भएर पनि हामी अन्तर्राष्ट्रियकरणमा ब्रिटिस सरकारको समन्वयमा लिएर आएर हामीले त्यो बेला गरेर सम्झौता अनुसारको भूमि चाहिँ हामीले त्यसरी पनि ल्याउन दबाब दिनुपर्छ भन्ने एउटा तर्क पनि आइरहेको छ। त्यो प्रक्रियागत रूपमा जे गर्नुपर्छ त्यो गर्न सकिन्छ। यस क्रममा सबभन्दा पहिला त देशभित्र राष्ट्रिय सहमति कायम गर्नु पर्यो। सरकारले सर्वदलीय बैठक बोलाउनु पर्यो। त्यो बैठकबाट एउटा साझा धारणा बनाएर कसरी यसलाई हामीले चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अगाडि स्वाभाविक रूपले एकपटक हामीले भारत सरकारसँग कूटनीतिक पहल नै गर्नुपर्दछ। यदि कूटनीतिक पहलले समाधान हुन सकेन भने हामीले खुट्टा कमाउनु हुँदैन। हेर्नुहोस्, हामी सानो मुलुक छौँ, हामी भारतको चाहिँ नि सद्भाव बिना बाँच्न सक्दैनौँ भन्ने यस्तो हीन र आत्मसमर्पणवादी मानसिकता राख्नुपर्ने जरुरी छैन। भारतसँग हामीले स्वाभिमानपूर्वक आफ्नो राष्ट्रको हितको रक्षा गरेर पनि असल सम्बन्ध कायम गर्न सक्छौँ। छिमेकी भारत र चीनसँग अति उत्तम सम्बन्ध कायम राख्नुपर्छ। त्यो नेपालको हितमा हुन्छ। हामीले दुश्मनी गर्ने होइन, भारतको अहित गर्ने होइन, तर नेपालको सिमानाको रक्षाको निमित्त हामीले आवश्यक पर्दाखेरि खुट्टा कमाउनु हुँदैन।
सो यो विषय छोडेर हामी अहिलेको समसामयिक राजनीतितिर फर्कौँ। अहिलेको केपी ओली सरकारलाई कसरी हेरिराख्नु भएको छ? अब जुन अपेक्षा जनताले गरेका थिए त्यो अपेक्षा अनुसार सरकारले काम गर्न सकेको छैन। दोस्रो, नेकपालाई जनताले राजनीतिक स्थिरताको निमित्त, राष्ट्रिय हितको संरक्षणका निमित्त, आर्थिक विकासको निमित्त झन्डै 2/3 बहुमत दिएका हुन्। तर झन्डै 2/3 बहुमत प्राप्त गरेको यो शक्तिशाली सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। र दुर्भाग्यको कुरा चाहिँ के छ भने नेकपा भित्रको आन्तरिक सत्ता सङ्घर्षको कारणले गर्दा देश अहिले पनि अस्थिरताकै दलदलबाट उठ्न सकेको छैन। सरकारको स्थायित्वको बारेमा प्रतिपक्षले होइन, स्वयं सत्तारूढ दलले नै अन्योल र अनिश्चितता सिर्जना गरिराखेका छ। सरकारका काम कारबाहीहरूलाई नियन्त्रण गर्नुको सट्टा अस्थिरता सिर्जना गर्ने जुन काम भइराखेको छ, यसले गर्दाखेरि नेपाली जनतामा यति ठुलो परिवर्तनपछि पनि उत्साह, आशा, विश्वास र भरोसा देखिन सकेका छैन। यो केपी ओली सरकार गठन गरेपछि जनताले भोट दिए, शक्तिशाली सरकार बन्यो। तर यो बिचमा जुन घोटाला काण्डहरू, वाइट बडीदेखि एनसेल भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार जस्ता काण्ड एकपछि अर्का काण्डहरू सरकारका सार्वजनिक भए। के शक्तिशाली सरकार गठन गरेको कारण त्यस्ता घटनाहरू सङ्गठित रूपमा भए वा सरकार आफै कमजोर हुँदा त्यस्ता सङ्गठित मान्छेहरूले गर्दा? जहाँसम्म भ्रष्टाचारको कुरा छ, हेर्नुहोस्, वास्तवमा भ्रष्टाचार भन्ने शब्द मात्र प्रयोग गरेर पुग्दैन। अहिले लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ, क्लेप्टोक्रेसी चलिराखेको छ। डेमोक्रेसी होइन, क्लेप्टोक्रेसी देशमा चलिराखेको छ। र यो ब्रह्मलुट यही सरकारको मात्रै सिर्जना होइन, यो विगतदेखिकै निरन्तरता हो। चाहे एनसेलको कर छली प्रकरण भन्नुहोस्, चाहे वाइट बडी जहाज खरिद काण्ड भन्नुहोस्, चाहे सुन तस्करी काण्ड भन्नुहोस्, चाहे त्यो सरकारी जग्गा कब्जा गर्ने काण्ड भन्नुहोस्, यो विगतदेखि नै निरन्तर रूपमा कायम रहँदै आएका छन्। यसमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पनि संलग्नता रहेको छ। सरकारले यसलाई नियन्त्रण गर्नुको सट्टा प्रतिपक्षसँग मिलेर ढाकछोप गर्ने प्रयास गरिराखेको छ। र यही कारणले गर्दाखेरि सरकारको विश्वसनीयता पनि तीव्र रूपले धराशयी भएर गएको छ। यो पोलिटिकल जुन अस्थिरता अहिले छ नि, यो अन्तिम प्रश्न तपाईँसँग, यो अस्थिरता यत्तिकै जान्छ कि तपाईँले के देख्नुभएको छ? यो राजनीतिक समाधान अब कसरी जान्छ होला? हेर्नुहोस्, वास्तवमा अहिले जुन किसिमको एउटा अस्थिरता र अराजकता सिर्जना गर्ने प्रयास भइरहेको छ, मैले अघि पनि भने यो नितान्त रूपले नेपाल कम्युनिस्ट पार्टीभित्रको सत्ता सङ्घर्षको परिणाम हो। यो प्रतिपक्षले सिर्जना गरेको समस्या होइन, यो जनताले सिर्जना गरेको समस्या होइन। सत्तारूढ दलभित्रको आन्तरिक सत्ता सङ्घर्षको परिणाम हो। तर मलाई के लाग्दछ भने हेर्नुहोस्, सत्तारूढ दलका शीर्ष नेताहरूको स्वार्थ यसरी गाँसिएको छ, त्यो कारणले गर्दाखेरि उनीहरू यो समस्याको न समाधान गर्न सक्छन् न मिलेर नै बस्न सक्छन्। र यो अन्योल अनिश्चितताको स्थिति केही समय साम्य हुने, केही मत्थर हुने र फेरि चाहिँ पुनर्जागृत हुने प्रवृत्ति म देखिराखेको छु। हेर्नुहोस्, र यसको साथसाथै अहिले जुन किसिमको विकृति र विसङ्गति देखिएको छ, त्यसमा मैले अघि पनि भने प्रमुख प्रतिपक्षी दलको पनि संलग्नता छ। यसबाट हामीले के निष्कर्ष निकाल्न सक्दछौँ भने एउटा पार्टी वा एउटा व्यक्तिको मात्र कमजोरी होइन,
खास गरी 62-63 पछाडि परिवर्तनलाई संस्थागत गर्ने क्रममा अवलम्बन गरिएका अवधारणा र मार्गचित्रमा नै केही त्रुटि र कमी कमजोरीहरू छन्। त्यसकारणले यदि यो समस्याको दीर्घकालीन समाधान खोज्ने हो भने व्यक्ति वा दल परिवर्तन मात्र होइन, नीतिगत र व्यवस्थागत सुधार पनि गर्नु नितान्त आवश्यक छ। नेपाल लाइभको समय संवादमा तपाईँले यो हामीलाई अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।